नेपालमा खेलिने खेलकुदहरूमध्ये प्रमुख एक पुरानो खेल हो क्रिकेट। अहिले नेपालमा कुनै खेलले नेपालीहरूलाई खुशी दिएको छ भने त्यो हो क्रिकेट। क्रिकेटले नेपालीहरूलाई थप मजबुत र एकताबद्ध बनाउँदै लगेको छ। यसप्रतिको क्रेज कस्तो छ भन्ने उदाहरण किर्तिपुरका मैदान भरिएर रुखमाथि चढेर क्रिकेट हेरिरहेका दर्शकहरूको तस्विरले प्रष्ट पार्दछन्। के तपाईँलाई थाहा छ, नेपाली क्रिकेट टोली यसको खेलमा सुरुवातमा टिम नेपाल, गोर्खाली तथा द राइनोज जस्ता नामले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने गर्दथ्यो। विक्रम सम्वत 1978 ताका बेलायतबाट पढाइ सकेर फर्किने क्रममा तत्कालीन राणा शासकहरूले आफ्नै मनोरञ्जनका लागि नेपालमा क्रिकेट भित्र्याएको मानिन्छ। श्री तीन चन्द्र शमशेरका छोरा मदन शमशेरलाई नै नेपाली क्रिकेटका पिताका रूपमा चिनिन्छ। देशव्यापी रूपमा क्रिकेट विकास र विस्तार गर्ने उद्देश्यले 2004 नेपाल क्रिकेट संघको स्थापना भएको थियो। तर 2007 सालसम्म क्रिकेट राणा परिवार, उनीहरूका आफन्त, नातेदार र दौतरीमा मात्र सीमित थियो। उनीहरूले दरबार र टुडी खेलमा क्रिकेट खेल्थे। राणाकालकै समयमा स्थापित क्रिकेट संघले 2018 सालमा राष्ट्रिय खेलकुद परिषदमा राष्ट्रिय संघको रूपमा दर्ता पाएसँगै यसलाई नेपाली क्रिकेटको औपचारिक विकासको ठूलो उपलब्धि मानियो। नेपालको क्रिकेटको विस्तार र विकास भने 2040 भएको पाइन्छ। विक्रम सम्वत 2044 सालमा नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सदस्यता पाएको हो। त्यसको 2 वर्षपछि एसियाली क्रिकेट परिषद एसिसीको सदस्य बनेको थियो। 2052 सालमा आइसिसीको एसोसिएट सदस्य बनेपछि नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय स्तरमा खेल खेल्न सुरु गरेको हो। यो सँगै बिस्तारै नेपालमा क्रिकेटको लोकप्रियता बढ्न थालेको थियो, जसको जगमा टेकेर आज नेपाली क्रिकेट आफ्नो क्षमता विश्वलाई देखाउने अवस्थामा आइपुगेको छ। सन् 2014 नै T20 विश्वकप क्रिकेटमा सहभागिता जनाएको नेपालले अब आगामी वर्ष हुने विश्वकप क्रिकेटमा विश्व क्रिकेटका महाशक्ति राष्ट्रहरू विरुद्ध आफ्नो क्षमता देखाउनेछ। विश्वमा क्रिकेटको सुरुवात कसरी भयो? क्रिकेट खेल संसारकै सबैभन्दा रुचाइएको खेलमा पर्दछ। यस खेलका मुख्यतः 5 दिनको अर्थात् टेस्ट, एक दिवसीय अर्थात् वान डे र 2020 क्रिकेट, तथापि केही देशमा T10 अर्थात् 10-10 ओभर ढाँचामा खेल खेल्न थालिएको छ। क्रिकेट एङ्ग्लो सेक्सन काल मानिने 5औं शताब्दीदेखि नै बेलायतबाट सुरु भएको मानिन्छ। सडकमा केटाकेटीले भकुण्डोलाई लौरोले हानेर खेल्ने खेलबाट सुरु भएको क्रिकेटले 17औं शताब्दीमा आएर मात्र प्रौढहरूको ध्यान तानेको थियो। इतिहास अनुसार भेडा चराउने क्षेत्रमा भेडाको उनको भकुण्डो फाल्ने र अर्कोले समात्ने खेलबाट सुरु भएको क्रिकेटमा पछि विकेटको प्रवेश भयो र त्यसपछि स्टम्पमा बलले लाग्नबाट जोगाउन ब्याट्सम्यानले लट्ठीले छेक्ने प्रयाससँगै क्रिकेटले अहिलेको स्वरूप पाएको हो। क्रिकेट शब्द डच शब्द क्रिकबाट आएको विश्वास गरिन्छ, जसको अर्थ लट्ठी हुन्छ। क्रिकेट खेलमा ब्याट र विकेटको रूपमा लट्ठीका रूपमै प्रयोग गरिने भएकाले यसको नाम जुरेको हुन सक्छ। क्रिकेटको सुरुवात 5औं शताब्दीतिर भएको मानिए पनि औपचारिक रूपमा सन् 1646 पहिलो क्रिकेट खेल भएको प्रमाण पाइन्छ, जुन बेलायतको केन्टमा भएको थियो। 17औं शताब्दीको अन्त्यतिर केही पादरीले चर्चमा नगएर क्रिकेट खेलेकाले जरिवाना तिरेको इतिहास छ। सन् 1706 बेलायतका विलियम गोल्डवेनले क्रिकेट खेलको नियमका बारेमा पुस्तक प्रकाशन गरे। त्यति बेला विकेटमा 2 वटा लट्ठी हुन्थे भने 4 बलको 1 ओभर हुन्थ्यो। सन् 1760 इङ्ल्यान्डमा स्थापना भएको ह्याम्बलेडन क्लब पहिलो क्रिकेट क्लब हो। त्यसपछि सन् 1787 अर्को क्लब म्यारिलेभन स्थापना भयो। सुरुमा बलरले बललाई जमिनबाट गुडाएर विकेटतिर फ्याँक्नु पर्थ्यो, तर सन् 1770 दशकपछि बललाई हावामा फ्याँक्ने चलन सुरु भयो, जसबाट आधुनिक क्रिकेटको सुरुवात भयो। सन् 1774 एलबिडब्ल्यूको नियम आयो र 2 विकेटको सट्टा तेस्रो विकेट पनि राख्न थाल्यो। सन् 1780 3 दिवसीय खेलको सुरुवात भयो र पहिलो पटक 6 बलको 1 ओभर बनाइयो। सन् 1870 क्रिकेटमा चौका र छक्काको व्यवस्था भयो। टेस्ट क्रिकेटको सुरुवात सन् 1877 भयो, जुन इङ्ल्यान्ड र अस्ट्रेलिया बीच भएको थियो, जसमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 45 रनले हराएको थियो। सन् 2007 पहिलो T20 क्रिकेट विश्वकप प्रतियोगिता आयोजना भएको थियो, जसमा भारतले क्रिकेट विश्वकपको उपाधि जितेको थियो। यस्तै पहिलो पटक एक दिवसीय विश्वकप क्रिकेट 1975 इङ्ल्यान्डमा आयोजना गरिएको थियो। पहिलो 3 विश्वकप इङ्ल्यान्डले नै आयोजना गरेको थियो, तर 1987 पछि प्रत्येक 4 वर्षमा अन्य देशहरूमा आयोजना गर्ने गरिन्छ।